क्वाटी प्रोटिन र फाइबरको उच्च मात्रामा भएको पौष्टिक परिकार हो। नेवार समुदायका साथसाथै आजकल चाहिँ नेपालका अन्य समुदायहरूले पनि यसलाई निकै नै मन पराएर खाने गर्दछ। स्थानीय मान्यता अनुसार साधारणतया 9 किसिमको सिमी र गेडागुडीहरूको मिश्रणबाट यसलाई तयार गर्ने गर्दछ र यसले चाहिँ पाचन क्रियामा सुधार ल्याउनुको साथै मौसमी रोगहरू विरुद्ध शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढाउने गर्दछ। नेवारी भाषामा क्वाटी भनेको तातो सुप हो र यसमा चाहिँ कालो दाल, चना, बोडी, भटमास, सेतो सिमी, मटर अनि हरेक प्रकारको अन्य गेडागुडीहरू पनि समावेश गर्ने गर्दछ। यो चाडको स्वादिष्ट खाना विशेष गरी जनै पूर्णिमामा तयार गरिन्छ। यो दिनलाई क्वाटी खाने दिन पनि भन्ने गर्दछ। अनि विशेष गरी अगस्तमा चाहिँ पूर्णिमाको पर्व जुन मनसुनको सिजनको अन्त्यतिर रहने गर्दछ। धानबारीमा महिनौको कडा परिश्रमपछि शरीरलाई पोषण र क्रियाकलाप गर्न अनिवार्य रूपमा यसको सेवन गरिन्छ। विशेष यो दिनमा रक्षाबन्धन पनि पर्ने भएको कारणले गर्दाखेरिमा हिन्दू परम्परा अनुसार आफ्नो नाडीमा वरिपरि चाहिँ पवित्र धागो बाँधेर जनै पूर्णिमा पनि मनाउने गर्दछ। र यो क्वाटीको सानो स्टोरी सँगसँगै अब चाहिँ क्वाटी बनाउनतर्फ लागौँ। क्वाटी बनाउनुको लागि सुरुमा त हामीलाई यो टुसा उमारेको गेडागुडी चाहिन्छ। यसलाई चाहिँ मैले पहिले नै गेडागुडीलाई उमारेर राखिसकेको छु। यो निकै नै सजिलो रेसिपी नै हो तर यसपालि चाहिँ एकदमै फरक तरिकाले तयार गर्छौँ। टमाटर प्याजहरू केही पनि प्रयोग नगरिकन सिम्पल तर निकै नै स्वास्थ्यवर्धक तरिकाले क्वाटीलाई हामी तयार गर्दैछौँ। यो क्वाटीको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब यसको लागि त मैले यसरी क्वाटीको गेडागुडी लिएको छु। यसलाई 2 दिन अगाडि नै पहिले नै भिजाएर उमारेर तयार गर्नुपर्दछ। मैले चाहिँ यो क्वाटीलाई टुसा उमारेर राखी पनि सकेको छु र टुसा उमार्दाखेरिमा बीचबीचमा हल्का पानी छर्दै यसलाई तयार गर्नुपर्छ। अब बनाउनुको लागि एउटा कुकरमा यो क्वाटीलाई राखिदिने, त्यसमा पानी राख्ने अनि यसमा तेजपात, तेल, अदुवा र लसुन अनि नुनलाई राखिदिने। अब हल्का यसलाई मिलाइदिने। अब यसलाई पिर्को लगाएर लगभग यसलाई 6 सिटी जति लगाइदिने। अब यो सेलाउँछ। कुकरको सिटी आफै गइसकेपछि चाहिँ एउटा प्यानमा घिउलाई राखिदिने अनि त्यसमा मेथी, सुकेको खुर्सानी, ज्वानो, लसुनलाई हल्का काटेर राख्ने अनि हल्का मिलाएर चलाइदिने। कुकरको सिटी चाहिँ त्यतिकै जानको लागि छोडिदिनुपर्छ। अब यसमा बेसार, जिरा अनि धनियाँको धुलो यसरी राखेर हल्का मिलाएर चलाइदिने। आगोको तापक्रम एकदमै कम गर्ने। मसला चाहिँ डढ्नु हुँदैन तर हल्का फ्राई मात्रै हुने हो। अब यो सिटी चाहिँ गइसकेको छ, चिसो भयो। अब यसलाई निकालिदिने, अलिअलि यसलाई मिलाइदिने। अब यसमा तातो पानीलाई थोरै राखिदिने अनि चलाउने। अब झोल कतिको मनपर्छ त्यो अनुसार राख्न सकिन्छ। अब
अब यसलाई बोइल हुनको लागि छोडिदिने। त्यसपछि अघि हामीले तयार गरेको मसलालाई राखिदिने अनि मिलाइदिने। अब यसलाई छोपेर बोइल गर्नलाई छोडिदिने। अब मसिनो काटेर धनिया राखेपछि यसरी मिलाइदिने। स्वास्थ्यवर्धक एकदमै स्वादिलो र टमाटर र प्याज बिना नै बनाइएको क्वान्टीको झोल लगभग तयार हुन पनि थालेको छ। अब निकालिदिएँ मैले यसलाई र यसरी सर्भ गरिदिएँ। अत्यन्तै स्वास्थ्यवर्धक निकै नै मिठो यो क्वाटी चाहिँ खानलाई पक्कै नभुल्नुहोला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नुस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।